नमस्कार दर्शक बेन हिजो अर्थात् अध्याय पाँचमा भगवान् विष्णुले मलमासलाई धाम लिएर जानुभएको र गोलोक धामको विशेषता सम्बन्धी विषयवस्तु विवेचन भएका थिए यस अध्यायमा विष्णु र पुरुषोत्तम भगवानका बिचमा भएका संवादका विषयवस्तुहरू विवेचन हुनेछन् आउनुहोस् हेरौँ उनीहरू बिच के कस्ता सम्वाद भएका रहेछन् भगवान् विष्णुले के भन्नुभयो पुरुषोत्तम भगवान्ले के भन्नुभयो र कुन तरिकाले मलमासको दुःख निवारण गर्ने प्रयास गर्नुभयो नैविसारणीय क्षेत्रमा ऋषिहरूलाई सम्बोधन गर्दै सुतनामा पौराणिक भन्दै हुनुहुन्छ जब भगवान् विष्णु मलमासलाई लिएर गोलोक गोलोकधाम जानुभयो तब टाढैबाट मणिमय खम्बाहरूले सुसज्जित ज्योतिर्मय गोलोक धामलाई देख्नुभयो सिधै हेर्दा आँखाको ज्योति नै खाइदिने भएकाले विष्णुले समेत सिद्धिमिति अगाडि पर्ने हिम्मत गर्नु भएन किनभने हरेकको आँखामा एउटा बिन्दुसम्मको तेजलाई पचाउन सक्ने शक्ति हुन्छ त्योभन्दा बढी शक्ति भयो भने उसले पचाउन सक्दैन आँखा चिम्मा गर्नुपर्ने हुन्छ होइन भने आँखाको ज्योति नै त्यो ज्योतिले खाइदिन्छ किनकि आफ्नो आँखाको ज्योतिभन्दा बाहिरको ज्योति बलियो भयो बढी भयो प्रकृतिको नियम के भने दुइटाको द्वन्द्व हुँदा जुन शक्ति बलियो हुन्छ उसैले जित दिन्छ र हार्ने शक्तिले कि सम्झौता गर्नुपर्छ कि समाप्त हुनुपर्छ कि जित्नेकै संसारमा बाँच्नु पऱ्यो होइन भने आफू समाप्त हुनु पऱ्यो प्रकृतिको नियम त यही नै हो नि आँखाको तेज पनि त्यही ते नै हो आफ्नो आँखाको शक्ति तेजभन्दा बढी बाहिरको प्रकृतिको अर्को शक्ति भयो भने आँखाले हेर्न सक्दैन आँखा आँखाछिमा गर्नु पऱ्यो कि त्योसित प्रतिस्पर्धा गर्नको लागि थप शक्ति आफूले प्राप्त गर्न सक्नु पऱ्यो कि यन्त्र चाहियो अब के हुनसक्छ मन्त्र शक्तिले काम गर्छ भने त्यो पनि होला जे होस् आफ्नो आँखाको शक्तिभन्दा बाह्य शक्ति बढी भयो भने हेर्न सक्दैनन् कसैले पनि यदि हेर्ने प्रयास गर्यो भने आँखाको ज्योति गुम हुन पुग्छ भगवान् विष्णुलाई पनि यस्तै भयो भगवान् विष्णुको आँखाको तेजभन्दा त्यो गोलोक धामको तेज यति बढी थियो कि उनले समेत सोझै हेर्न सक्नु भएन यद्यपि भगवान् विष्णु लौकिक नभए अलौकिक प्राणी हुनुहुन्थ्यो उहाँको शरीर दिव्य थियो आँखा दिव्य थियो तैपनि भगवान् विष्णुको दिव्यताभन्दा त्यो गोलोकधामको दिव्यता यति बढी थियो कि उहाँले समेत गोलोकधामको प्रकाशलाई पचाउन गाह्रो सक्नु भएन उहाँलाई समेत त्यहाँको प्रकाश पचाउन उहाँको आँखालाई समेत त्यहाँको प्रकाश पचाउन गाह्रो पर्यो सुतनामा पौराणिक गोलोकधामको ज्योतिर्मय स्वरूपको विशेषता भन्दै हुनुहुन्छ सुतनामा पौराणिकबाट त्यस किसिमको विशेषता सुनेपछि ऋषिहरूले आश्चर्य मान्दै सोधे गुरुवर जुन ज्योतिर्मय पुरुषोत्तम धामको कुरा गर्नु हो त्यो पनि यसै ब्रह्माण्डको होइन र विष्णुले सोध्नुभयो किन र सुताजीले सोध्नुभयो किन र किन तपाईँलाई शङ्का छ ऋषिहरूले भने किनकि यस ब्रह्माण्डको सृष्टि सृष्टिथिति र प्रलयका कारक विष्णु हुन् भन्ने सुनिएको थियो सुताजीले भन्नुभयो त्यो त हो तर त्यसमा यसको के सम्बन्ध छ र त्यसो भए त विष्णुलाई त्यहाँको ते तेज पचाउन गाह्रो नहुनुपर्ने हो नि होइन र ऋषिहरूले सोधे यदि सम्बन्ध थिएन भने त यसै ब्रह्माण्डको नै लोक थियो पुरुषोत्तम धाम पनि भने त यस ब्रह्माण्डको मालिक स्वयं भगवान विष्णुलाई त्यहाँको ते तेज पचाउन किन गाह्रो पर्यो यसबाट लाग्छ कि त्यो अर्कै ब्रह्माण्डको कुरा पो थियो कि सुतजीले सोध्नुभयो तपाईँहरूको आशय मैले बुझेँ अर्कै ब्रह्माण्डको लोक हो कि भन्न खोज्नु भएको होइन ऋषिहरूले भने हो, हो गुरुवर प्रसङ्ग सुन्दा त्यस्तै लाग्यो र जिज्ञासा लागेर प्रश्न गरेका हौँ त्यसपछि सुतनामा पौराणिकले लामो सास ल्यादै भन्नुभयो ठिक भन्नुभयो तपाईँहरूले झट्ट सुन्दा त्यस्तै लाग्छ तर सोझै अर्को ब्रह्माण्डको कुरा भने भएको छैन तथापि दिव्य ज्योतिर्मय प्रसङ्गलाई मनन गर्दा त्यस्तो अनुमान लगाउन सकिने अवस्था छ सुतजीबाट प्रष्ट जवाब नआएपछि ऋषिहरूले पहिलेकै प्रसङ्गमा आउँदै भने बोध छाडौँ यो कुरा अहिलेलाई त्यसपछि भगवान् विष्णुले के गर्नुभयो त्यही नै सुन्न चाहन्छ चा। सुताजीले भन्नुभयो अवश्य अवश्य भगवान् विष्णु सुताजी भन्दै हुनुहुन्छ भगवान् विष्णु बिस्तारै त्यहाँ को परम ज्योतिर्मय दृश्य गर दृश्यवलोक गर्दै गर्भगृहको ढोकामा पुग्नुभयो उहाँलाई देखनासाथ द्वारपालहरूले भव्य स्वागत गरे त्यसपछि विष्णु पुरुषोत्तम धाममा प्रवेश गर्नुभयो जहाँ पुरुषोत्तम भगवान् कृष्ण विराजमान हुनुहुन्थ्यो भित्र छिरेपछि उहाँले सर्वप्रथम पुरुषोत्तम भगवानलाई साठाङ्ग दण्डवत गर्दै स्तुति गर्नुभयो स्तुति सुनेर प्रसन्न हुनुभएका पुरुषोत्तम भगवानबाट विष्णुलाई सिमवासनमा बस्न आग्रह गर्नुभयो विष्णुले पनि आसनमा बसेपछि मलमासलाई पनि भगवानको पाउमा ढोक्न लगाउनु त्यसपछि पुरुषोत्तम भगवानले मलमासलाई देखाउँदै दे, विष्णुसँग भन्नुभयो तपाईँको साथमा आएको यो मलिन प्राणीको हो जो अहिले पनि डरले थरथर कामिरहेको छ यस लोकमा आइसकेपछि कसैको पनि अवस्था त्यस्तो हुँदैन जस्तो सुकै दुखीको पनि दुःख दूर हुन्छ तर यसलाई भने अहिले पनि दुखित देखिरहेको छ पुरुषोत्तम भगवानको कुरा सुनेपछि विष्णुले विनम्रतापूर्वक भन्नुभयो यो मलमास हो बाह्र महिनाको मयलको रूपमा उत्पन्न भएको यो सूर्य सङ्क्रान्ति नभएको चान्द्र महिना हो त्यसैले यसको रूप मलिन देखिएको छ किनकि यसमा सूर्यको प्रकाशै छैन सूर्य सङ्क्रान्ति रहित महिना हो मलिन देख्नको कारण यही हो र मलिन भएकैले सबैले शुभ कार्यमा वर्जित गरेका छन् सबैतर्फबाट घृणा र तिरस्कार भोग्नु परेको छ यसले सनसम्म सहयोग यसले आफू रहनको लागि त्यस ठाउँमा बा बास पाउनको लागि सग स स अरू सबैसँग घुलमिल भएर बस्नको लागि निकै प्रयास गर्यो घृणा पनि सहयोग तिरस्कार पनि सहयोग तर जे गर्दा पनि उसले बाँच्ने आधार समेत प्राप्त गर्न नसकेपछि आत्महत्या गर्न लागेको रहेछ त्यो कुरा मैले थाहा पाएँ र पनि उद्धार गर्न सकिन्छ कि भनेर दिएर आएको हो प्रभु कुनै उपाय खोज्नेछु भन्ने आश्वासन दिइसकेको छु जसरी हुन्छ यसले पनि थान र मान पाउनु पर्यो भगवान विष्णुले पुरुषोत्तम भगवानसित याचना गर्नुभयो र आधुनिक दर्शकबिन यस अध्यायको मोटामोटी कथाचार यी नै हुन् यी प्रसङ्गबाट निम्नानुसार दुईवटा सन्देश पाउन सकिन्छ पहिलो सन्देश त विज्ञान र प्रविधिसितै सम्बन्धित छ आधुनिक विज्ञानले धेरै ब्रह्माण्ड हुनसक्ने अनुमान गरेको छ संसारमा अनेक ब्रह्माण्ड छन् भन्ने तर्कहरू आधुनिक विज्ञान वैज्ञानिकहरूले गर्न थालेका छन् यहाँ आएको गोलोक धामको झाँकीले पनि त्यही नै सन्देश दिएको छ किनकि त्यहाँको विषयवस्तु जसरी वर्णन भएको छ त्यसलाई मणन गर्दा त्यो लोक अर्कै ब्रह्माण्डको हो भन्ने अनुमान लगाउन सकिने आधारहरू धेरै छन् दोस्रो सन्देश सक्नेले नसक्नेलाई सहयोग गर्नुपर्छ यो सनातन मर्यादा हो सकेसम्म सहयोग गर्नुपर्छ सक्ने व्यक्तिले अब शक्ति नै छैन भने त अर्को कुरा भयो तपाईँ मनद्वारा कर्मद्वारा शरीरद्वारा कसरी हुन्छ उपकार गर्नुपर्छ अरूको सक् नसक्नेको रोगीको वृद्धको बालकको अथवा अशक्त जति पनि छन् ती सबैलाई सक्ने व्यक्तिले सहयोग गर्नुपर्छ लडियादेखि उठाइदिनुपर्छ उठ्न नसके रहेछ भने उठ्न सहयोग गर्नुपर्छ हिँड्न नसक्नेलाई हिँड्ने बाटो देखाइदिनु बाटो नदेख्नेलाई बाटो देखाइदिनुपर्छ हिँड्न नसक्नेलाई हिँड्न सक्ने वातावरण तयार गरिदिनुपर्छ आफ्नो शक्ति छैन भने पनि शक्ति हुने प्राणी शक्ति हुने व्यक्तिहरूको खोज गरेर त्यो अशक्त व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ सन्देश हामीले प्राप्त गरे गऱ्यौँ गरे गरे। यस प्रसङ्गबाट किनकि यहाँ विष्णुले त्यसै गर्नुभयो मलमासले आधार माग्यो तर भगवान् विष्णुसित पनि त्यो आधार दिने क्षमता थिएन त्यसैले आधार खोज्दै भगवान् विष्णु मलमासलाई साथ लिएर गोलोकधामसम्म पुग्नु पुग्नुभयो यस अध्यायले हामीलाई दिएको सन्देश अर्को सन्देश यही नै हो आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार